कुलमान र कानून अध्यक्ष दुईको कोभाजन वामदेवलाई बाटो कुलमानलाई तगारो। नमस्ते दर्शकबिन, स्वागत छ चौबिसी अनलाइन मिडियामा। यहाँहरूमा आज पुनः पनि उपस्थित भइसकेको छु समसामयिक विषयको फलोअप रिपोर्ट लिएर। कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। काठमाडौँ दुई असोज। नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्ति कानुन अनुसार गर्न नमिल्ने बताए। सलिन नेताको छवि बनाएका गेवालीले तर्क सामाजिक सञ्जालमा प्रयोगकर्ताका लागि सलिन लागेन, अहिले उनको तर्क व्यापक आलोचना भइरहेको छ। मानिसको छवि ऊ उभिएको ठाउँले पनि बनाउने रहेछ। ओली सरकारका मन्त्री तथा प्रवक्ता हुनुको नाताले सरकारको संरक्षणमा उनले बोल्नु नै पर्छ, कि पदत्याग गर्नु पर्यो कि बोल्नु पर्थ्यो। फोहोरको थुप्रोमा बसेर बास्नादार फुलको महिमा गाउनुको अर्थ नरहेको उनले बुझे। भर्खरै संविधान सभाको चुनाव हारेका वामदेव गौतमलाई राष्ट्रिय सभामा भित्रका प्रदीप गेवालीसँग कानुनको व्याख्या गर्ने हजार जिब्रा छन्। उखान नै छ, कानुनका नौ सिंह हुन्छ, झन नेताले कानुनको व्याख्या गर्नु पर्यो भने त सय सिंह हुने रहेछ। त्यसो त ओली समूहका नेताहरूले वामदेवलाई ओली समूहको स्वार्थमा राष्ट्रिय सभा नपठाएको तर्क गर्न सक्छन्, तर अर्को समूहको स्वार्थमा वामदेवलाई राष्ट्रिय सभामा पठाउन सक्ने युवराजलाई पुनः मन्त्री बनाउन भागीरथ प्रयास गर्न नमिलेर त्यसकै स्वार्थमा कुलमानलाई कानुन कसरी बाधक बन्यो, यसको जवाफ दिन गेवाली सरकारलाई सजिलो छैन। जब तर्कभन्दा तथ्य शक्तिशाली हुन्छ तब बुट्टेदार तर्क पनि साधार बेकाम लाग्छन्। गेवालीहरूको मार्क्सवाद र तर्कशास्त्र सुन्नै नसकिने संस्था बन्छन्। सरकारको चित्र र चरित्रबाट वाक्क बनिसकेका नागरिकका लागि कुलमान जस्ता पात्रका लागि कानुन बाधक रहेको तर्क वाइयासी बाहेक केही नलाग्ने रहेछ। सामाजिक सञ्जालमा यही वास्तविकता प्रस्तुत भइरहेको छ। शुक्रबार बालुवाटारमा प्रेस सङ्गठनद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गेवालीले आफ्नै शैलीमा भने, विद्युत प्राधिकरणका सन्दर्भमा आएका र रचिएका कथाहरूमा रमाउनु आवश्यक छैन। मुलुकको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्ति गरिन्छ। कुलमान प्रति सरकार सकारात्मक र सन्तुष्ट छ, तर पुनर्नियुक्ति गर्न कानुनले दिँदैन। कुलमान घिसिङलाई नै नियुक्ति गर्न परेमा पनि नयाँ कानुन अनुसार गरिने, तर यसबारे सरकारले छलफल गरिरहेको उनको तर्क थियो। गेवालीको तर्क रहेको छ, नेपाललाई लोड सेडिङ मुक्त बनाउन कुलमानको मात्र भूमिका महत्त्वपूर्ण रहे पनि उनको एक्लो प्रयासले मात्र नभई सरकारको लगानी सम्पूर्ण टिमको योगदानको कारण सम्भव भएको होइन। सरकार अन्य निकायहरूमा कुनै टिम रहेनछ, किन नतिजा देखाउन नसकेको, केले रोकेको छ, कुलमानले कि कानुनले? यो यही देश हो यहाँ मतपत्र चातेर सन्तान जिताउन कानुनले रोक्दैन। यो यही देश हो जहाँ चप्पल पड्काउँदै काठमाडौँ छिरेका अकत कमाउन कानुनले रोक्दैन। यो यही देश हो जहाँ चुनाव हारेका नेतालाई यही कार्यालयमा प्रधानमन्त्री र सभासद बनाउन कानुनले रोक्दैन। तर कुलमानलाई नै पुनर्नियुक्ति गर्न कानुनले रोक्छ, रोकेको कानुनले हो कि तपाईँको सागुरो घटिए स्वार्थले? मन्त्री केवालीले घिसिङको नियुक्ति ऊर्जा मन्त्री वर्षमान पुन र प्रधानमन्त्री बीच असन्तुष्टि बढेको भनी बाहिर आएको समाचारमा कुनै पनि सत्यता नभएको बताए। तर हावा नचली पात हल्लिँदैन, सामान्य नागरिकका लागि पनि थाहा भइसकेको कुरो हो कि नेकपा अध्यक्ष दोहेको स्वार्थको कोपभाजनमा परेका हुन् कुलमान। भूमिगत अर्थतन्त्र चलिरहेको देशमा निर्वाचन प्रणालीमा खर्च छ, राष्ट्रिय गौरवका महँगा योजनाहरू राजनीतिक पार्टीका लागि गुट र पार्टी चलाउन कमिसन आउने गजबको मुहान हो। नेकपाकै एक नेता भन्छन्, बुढी गण्डकीबाट रकम कुम्ल्याउने र चुनावमा कुलमानलाई बेच्न मैले सक्दिनँ किनभने ओलीलाई डर छ, यसबाट प्रचण्डलाई फाइदा हुने उहाँको बुझाइ छ। अध्यक्ष द्वयको कोपाजनको इपिए सेन्टर यही रहस्य आसपास छ। अहिलेसम्मको घटनाक्रमले पुष्टि गरेको छ कुलमान यी स्वार्थबाट माथि छन्। उनले देशको स्वार्थलाई केन्द्रमा राखेर काम गरिरहेका छन्, तर उनी अन्तरिक्षमा गएर काम गर्न सक्दैनन्, यही बसेपछि स्वार्थ समूहको कोपाजनमा पर्नुपर्ने रहेको छ। अर्कोतिर लोकप्रियतालाई आधार बनाएर शासन गर्नेहरू आफूभन्दा चर्चा र प्रशंसाको केन्द्रमा केही आयो भने रुचाउँदैनन्। राजनीतिक दलहरूमा सस्ता र आलोकप्रिय भइरहेका बेला कुनै प्रशासक वा कर्मचारीले ख्याति कमाउनु उनीहरूको लागि कर्णप्रिय कुरा होइन। काम मार्फत कुलमानको चर्चा ग्राफ उकालो लागिरहँदा उनीहरूलाई रोक्न र बाँकी रहेका औसतका बीच
कथा कथ्य अग्लो र चर्चा शिखरमा रहने प्रेस नेताहरूले गर्नु अस्वाभाविक होइन। कुलमानको लोकप्रियता यसरी बढिरहेको छ कि अर्को चुनावमा भारतसँग झगडा गरे जस्तो गरेर राष्ट्रियताको नारा उचाल्दा पनि चर्चामा नआउने सम्भावना बढिरहेको छ। शासकहरूलाई अर्को डर के छ भने नयाँ नयाँ नियुक्ति गर्दा कुलमानसँग तुलना थालिएको छ। हालसालै एक नियुक्तिको चर्चा थियो, एक शक्तिशाली मन्त्रीका नातेदार कुनै अमुक व्यक्तिलाई 7 पटक राजनीतिमा नियुक्ति दिन लागिएको चर्चा चुलिएको छ। तर यसअघि उनले काम गरेको संस्थाको कार्यप्रति वा रिजल्ट के हो कसैले बताएको छैन। नेपालका विभिन्न संस्थामा नियुक्ति पाउने व्यक्तिबारे जनताले यति धेरै चासो राखिएको सायद यो पहिलो घटना हो। कुलमान घिसिङको घटनाले के देखाउँछ भने जनतालाई परिणाम दिन सक्ने प्रशासक व्यवस्थापक चलिरहेको छ, नेताका आसेपासे होइन। दर्शकबिन, यो जानकारी हामीले साझा पोस्टबाट लिएका हौँ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? कृपया आफ्नो मनमा लागेको कुरा जस्ताको तस्तै तलको खाली कमेन्ट बक्समा लेखिदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।